ऑन राइट। ऑन राइट। घर जाना भर हिड़े हामी बिसौनीमै रमाए यता टिस्टा नदीमा कति पानी बग्यो साथी, मेची र सुनकोसमा कति पानी बग्यो साथी, तार हल्लिदा जसरी चराहरू अड्न सक्दैनन् तारलाई, तार हल्लिदा जसरी चराहरू अड्न सक्दैनन् तार लाइनमा, माटो हल्लिएकोले हामी पनि उभ्न सकेका छैनौं आफ्नै आँगनमा। कसले हल्लाउँदैछ साथी हाम्रो माटो, कसले खन्दैछ पुर्खाको चिहान, कसले खन्दैछ तिम्रो मेरो भविष्य। पुर्खा गाडिएका चिहान डाँडामा उभिएर हेर त साथी, साँझमा डुब्दै गरेको त्यो घाम, पुर्खा जलाइएका खोलाको बगरबाट पनि हेर साँझमा डुब्दै गरेको त्यो घाम, एउटा एउटा डुब्दो घाम केही पनि ग्रहणले छोएको, एउटा डुब्दो घाम त्यही पनि ग्रहणले छोएको, ग्रहणले छोएको डुब्दै गरेको घाम, त्यो घाम होइन साथी, त्यो त गोर्खा हो, हो त सत्य भनेको, त्यो घाम होइन त्यो गोर्खा हो, ग्रहण लागेर अँध्यारोतिर लम्किरहेको गोर्खा। हामी अनि हाम्रो आकाश, हामी अनि हाम्रो आकाश दुवै उस्तै उस्तै छन्, हाम्रो भाग्य शून्य छ, आकाशको त प्रकृति नै शून्य छ। रिङ्गटा लाग्दो घुमाए हामी घुमिरहेछौ अनि उनीहरूले घुमाइरहेछन्, घुमाइरहेछन् हामी घुमिरहेछौ। यो पुरानो बाटो उसले बनाएको बाटो होइन, यहाँका प्रत्येक ढुङ्गामा हाम्रो पुर्खाको पसिना छ, अडेसो लगाइएका प्रत्येक बाँसहरूमा पुर्खाको हातको चक्रले किपटको कथा लेखेको छ, त्यो कथा जसका पन्नाहरू अरू नै कसैले च्यातिदिएका छन्। हिजै मात्र त हो उसले, हिजै मात्र त उसले मैले अनि हामीले शहीदको वेदीमा ढोगेर कसमहरूसँगै खाए, हिजै मात्र त हो उसले मैले अनि हामीले शहीदको वेदीमा ढोगेर कसमहरू सँगै सँगै खाएको, शहीद वेदीमा लेखिएको कुराहरू मलाई अक्षरश थाहा छ, शहीद वेदीमा लेखिएका कुदिएका कुराहरू मलाई अक्षरश थाहा छ। जब जब तिमी घर जान्छौ उनीहरूलाई भनिदिनु तिमीहरूको स्वर्णिम भोलिको निम्ति हामीले आज समर्पित गरेका छौ, यहाँ यी शब्दहरू लेख्ने र लेखाउनेहरू आज किन मौन छन् साथी, किन बाँधिए हौ उनीहरूका हातहरू, उनीहरूले बाटो किन बिराए हौ, हेर त हेर त मेरो गोजी भरि भरि पोका परेर गुजुल्टिएका छन् हामीले खाएका कसमहरू। साथी साथी के तिम्रा गोजीहरू चुहुने भएका छन्, कसले काट्छन् तिम्रा पतलुनका गोजीहरू,
कसले काट्दैछन् तिम्रा पतलुनका गोजी ऊ पर हेर त साथी ल्याम्प पोस्टको फेदमा मातेर सुतेको धनी त्यो धनी होइन त्यो धनी होइन तिम्रो हाम्रो समय हो त्यो मरिदिन पनि सक्छ बहुलाइदिन पनि सक्छ उठेर सडकै ओगट्दै घर गइदिन पनि सक्छ अहिले अहिले धने बौलाएको समय साथी अहिले धने बौलाएको समय यसलाई ल्याम्प पोस्टको फेदमा नै मर्न नदेऊ न साथी यसलाई ल्याम्प पोस्टको फेदमा नै मर्न नदेऊ न साथी यो यो बाघपुल बनाउँदा खसेर मरेको धने यो बाघपुल बनाउँदा खसेर मरेको धने घरिघरि मर्दैछ घरि घरि विपन्नतामा भोकले मर्दैछ घरि उपचार नपाएर अस्पतालमा मर्दैछ घरि झुटो आश्वासनले मर्छ घरि सपना फुटेर मर्छ एक दिन त उसले साथी एक दिन त उसले आफ्नै भाषामा आमा भन्न नपाउँदा पोल्टोमा रोटी बोकेर भोकै मरेको थियो भोकै मरेको थियो दार्जिलिङ अनि दिल्लीका टेबलहरूमा दार्जिलिङ अनि दिल्लीका टेबलहरूमा बालिएका मोमबत्तीहरूले ती मोमबत्तीबाट चुहिएका लावा जस्ता प्याराफिनले भर भती पोल्दा पनि उसको आत्माले आत्थासम्म त भनेन हामी राजनीतिक नेताहरूले पोलिरह्यौं उसको नाम उसको भावना उसको सपना उसको उसको दुधबुखे नानीको भविष्य हामीलाई किंचित मात्र पनि लाज लागेन हामीले पटक पटक बेचिरह्यौं शहीदका आलो तातो रगत अनि बिसौनीमा बसेर मरेका सपनाको त्यान्द्रोले नयाँ सपना बुनिरह्यौं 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 थुक्क हामी साथी मलाई आज मेरै अनुहार लोपार्न मन लागेको छ हो त मलाई मेरै अनुहार लोपार्न मन लागेछ तिमीलाई कस्तो लाग्दैछ साथी तिमीलाई थाहा छ त तिमीलाई थाहा छ त हामी काँडे तार छिरेर आएका होइनौ हिजो काँडे तार पार गर्नेहरूलाई उभ्याउन तिमी एनआरसी ल्याउँछौ हाम्रो आवाज हाम्रै किपटमा उभ्याउन तिमी केही ल्याउन सक्दैनौ हाम्रो ताते गर्ने नानीहरूले टेक्न खोजेको माटो खोइ तिमी र मसँगै देउसी खेल्नौ भने हाम्रो आफ्नै चारकुने आँगन खै खै संसारीमाई पुज्ने पाखा खै उकालीमा पाती चढाउने देउराली खै आठाने देउताले छेकेको माटो खै उदौली उभौली पुज्ने अधिकारहरू मलाई मलाई राष्ट्रवादको पाठ घोक्न लगाएर यो देशलाई तिमीले सिङ्गो भनेको साथी मलाई नि राष्ट्रवादको पाठ घोक्न लगाएर यो देशलाई तिमीले सिङ्गो भनेको साथी होइन यो त गणराज्य पो हो कथङ्काल यसको नियतिले सोभियत संघको भाग्य टेक्यो भने नि तिमीले देशभक्ति देखाउने माटो खै साथी तिम्रो राष्ट्रवाद टुसाउने माटो खै साथी यो मेरो होइन है समयको प्रश्न समय त साथी न तिम्रो हो न मेरो नै छेन्जी र पोक्चीको गड्डी खेल्ने हातको ढुङ्गा हो समय ढुङ्गा अहंकारको आँखा झुकाएर त हेर तिम्रो अघि शिक्षक उभिएको छ समय तिम्रो अघि पिता बनेर उभिएको छ समय
देखेर पनि देख्दैनौ भने तिम्रो अघि दण्डनायक भएर उभिएको छ समय। समयको स्वभावलाई नियालेर हेर, तिम्रो डाक्टर पनि हो समय अनि मृत्यु पनि। सापेक्षतामा समय जहाँ छ त्यही सत्य छ साथी, अनि निरपेक्ष सत्य बन्न खोज्छौ। इतिहासले थुप्रै तिमी बगाएको छ साथी, त्यसको गोरेटोहरूमा तिमी जीवन खोजिबस्छौ। यत्रो भन्दा पनि तिमीले समय देखेनौ अरे साथी। तिमी त्यसो नभन न, नियालेर हेर। कहिले कहीँ समय माटो बनेर मित्रवत हात दिन्छ, कहिले कहीँ समय माटो बनेर मित्रवत हात दिन्छ, कहिले कहीँ समय सेतो साडीमा पासो बनेर उभिन्छ, कहिले विधानसभामा बजेट बनेर तिम्रो मनमा चोर पस्छ, कहिले कहीँ सदनमा मौन रहेर मर्न खोज्छ, कहिले डीजीएचसी र जीटीएको सडकमा पाप्रा सुकेका रगत माथि बसेर सम्झौता सम्झेर सुक्क सुक्क रुन्छ समय। कसो अरे साथी, फेरि भन त, अन्यारो समय देख्ने होइन कटाउने हो अरे? समय कटाउने तिमीले सम्झौता गरेको अरे? तिम्रो लालचलाई अन्यारोले नछोपन हो साथी। समय अँध्यारो हुँदैन है, अँध्यारो र उज्यालो आफै सञ्चालित गर्छ समय। तिमी अँध्यारो पाटोमा उभिन्छौ अनि भन्छौ अँध्यारो समय कटाउन सम्झौता गरेको। साथी तिमी सन्चै छौ? बरु सिधै भन न, भूगोल लुकाउन सम्झौता गरेको, इतिहास मेटाउन सम्झौता गरेको, अझै सजिलो पाराले भन्ने हो भने सिधै भनिदेऊ, तृष्णा मेटाउन सम्झौता गरे। हामी त बाल्यकालमा अमराइट खेलेर हुर्किएको हौ, तपाईँहरूले पनि खेल्नु भएको। हामी त बाल्यकालमा अमराइट खेलेर हुर्किएको हो, त्यति बेला मेरो उच्चारण गलत थियो, गल्ती गरेरै सोद्धथे अमराइट। अहिले पनि सबैलाई सोद्धैछु, एम आई राइट?